अभिनम ओए यहाँ हेर न खाऊ त लु खाऊ बिस्कुट छिटो खाऊ न त्यो एउटा उयस भिडियोमा छ नि बिचरा बासी भात पानी हालेर खान्छ नि हो त्यस्तै याद पायो मलाई तिमी पनि आइस जस्तो बनिने हो आँखा झिप्काइदेऊ त एकचोटि गुड पनि रे राम कसले सिकायो डुङ पनि गरिदेऊ रे या कसले किनिदेऊ बिस्कुट कसले किनिदेऊ यहाँ हेर न अभिनम ज्ञानु मिठो भयो हामी उयो बाबाले उयो बनाइदिएछ अरे होइन युट्युब च्यानल त्यसमा हाल्ने ल खो यहाँ भिडियो बनाउँदैछु म त अभिनमको होइन बाबालाई पठाइदिनलाई हो